Means electrode potential भनेको measurement of tendency of electrode to get oxidized or reduced to loss or to gain electron is called as electrode potential. अब यो जुन एक्वास भनेको छ नि, यो एक्वास कति बेला स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल हुने त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको के हुनु पर्यो? यो सोलुसनको कन्सन्ट्रेसन कति मोलार हुँदाखेरि 1 मोलार हुँदाखेरि, टेम्परेचर कति हुँदा 298 केल्भिन हुँदा, प्रेसर कति हुँदा 1 atm प्रेसर हुँदाखेरि जति इलेक्ट्रोड पोटेन्शियल मेजर गरिन्छ त्यसलाई हामी के भन्न पाइन्छ? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्न पाइन्छ। कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राख्दाखेरि जुन सोलुसनको कन्सन्ट्रेसन कति हुनु पर्यो? 1 मोलार हुनु पर्यो, टेम्परेचर 298 केल्भिन हुनु पर्यो र प्रेसर 1 atm प्रेसर छ भने त्यति बेलाको इलेक्ट्रोड पोटेन्शियललाई चाहिँ हामी के भन्न पाइनेछ? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्न पाइनेछ। एन्ड हामीसँग रिलेसन छ SOP इक्वल टु माइनस अफ SRP। यो भने के भन्न त मलाई? SOP इक्वल टु माइनस अफ SRP मिनिङ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु माइनस अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भन्न खोजेको। यो रिलेसन नबिर्सिने। SOP इक्वल टु के हुँदो रहेछ त? माइनस अफ SRP हुँदो रहेछ। अब मैले E M लेखेँ, यसलाई मैले MN प्लस लेखेँ भने स्ल्यास दिएर MN प्लस लेखेँ भने यसलाई के भन्न पर्ने? अक्सिडेसन पोटेन्शियल भनेर बुझ्छौ कि रिडक्सन पोटेन्शियल भनेर बुझ्छौ कि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल भनेर बुझ्छौ कि स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भनेर बुझ्छौ भन्न त मलाई? यो EM सबस्क्रिप्टमा MN प्लस लेख्यो भने यो अक्सिडेसन पोटेन्शियल भयो कि रिडक्सन पोटेन्शियल भयो कि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल भयो कि स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भयो? इट इज सिम्पली अक्सिडेसन पोटेन्शियल मात्रै भयो। यो चाहिँ अक्सिडेसन पोटेन्शियल मात्रै भयो। यहाँ माथि नट राख्यो भने अब चाहिँ बल्ल के हुन्छ त? स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल हुन्छ। SOP नलेखेर यो फर्ममा पनि दिन सक्छ भनेको। अब बल्ल स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल भयो। इलेक्ट्रोकेमिस्ट्री थर्मोडाइनामिक्समा पावरमा 0 राखेको छ भने त्यसले स्ट्यान्डर्ड कन्डिसन भन्ने बुझिन्छ, अदरवाइज सिम्पली नन स्ट्यान्डर्ड कन्डिसन भन्ने बुझिन्छ। सिम्पली मैले के दिएँ अर्को EMN प्लस M गरेँ। अब यो कुन पोटेन्शियल भयो? दिस इज रिडक्सन पोटेन्शियल भयो। यो रिडक्सन पोटेन्शियल भयो। E नट गर्यो भने यो के हुन्छ? स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल हुन्छ। दुईटाको रिलेसन के हुनु पर्यो? स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु के हुन्छ? माइनस अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल हुन्छ। यो फर्ममा पनि दिएको हुन सक्छ, नझुक्किने। अब यो इलेक्ट्रोड पोटेन्शियलको भ्यालु कसरी निकाल्ने त? यसलाई अर्को इलेक्ट्रोडसँग इन्टरनली जोड्ने। कुनै इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु निकाल्नु पर्यो भने कुनै एउटा इलेक्ट्रोड छ, यो इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु निकाल्नु पर्यो भने एक्लै भ्यालु त कहिले नै आउँदैन हैन? एक्लै भ्यालु त आउँदैन, थाहा छ सबैलाई। यसलाई अर्को इलेक्ट्रोडसँग जोड्ने, अर्को इलेक्ट्रोडसँग जोड्दिने, अर्को इलेक्ट्रोडसँग इन्टरनली सल्ट ब्रिजले एक्सटर्नली वायरले अर्को इलेक्ट्रोडसँग कनेक्सन गरिदिने, जसको इलेक्ट्रोड पोटेन्शियल हामीलाई के होस् त? नन होस्। एक्सटर्नली वायरले कनेक्सन गर्ने, यहाँ भल्भ भोल्टमिटर राखिन्छ। यसरी कनेक्सन गरिसके पछाडि यो इन्टरनल सर्किटमा चाहिँ सल्ट ब्रिज राख्यो, यो चाहिँ सल्ट ब्रिज भयो। एक्सटर्नली भल्भ भोल्टमिटर राख्ने, अनि इनर्ट सेलको रिडिङ यहाँनिर आउँछ। इनर्ट सेल भनेको इनर्ट क्याथोड माइनस इनर्ट एनोड, इनर्ट सेल भनेको इनर्ट क्याथोड माइनस इनर्ट एनोड, क्याथोड माइनस एनोड गर्दाखेरि भयो। अनि दुईटा मध्ये कुनै एउटाको भ्यालु नन भयो भने अर्कोको इलेक्ट्रोड पोटेन्शियल डिटरमाइन गर्न सकिन्छ, किन टोटल भ्यालु हामीलाई आइसक्यो यहाँनिरबाट। मिन्स यस्ता नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई हामी के नाउँ दिनेछौँ त? रिफरेन्स इलेक्ट्रोड भनेर नाउँ दिनेछौँ। एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु आउँदैन, रिफरेन्स इलेक्ट्रोड चाहियो। रिफरेन्स इलेक्ट्रोड भनेको इलेक्ट्रोड अफ नन पोटेन्शियल। रिफरेन्स इलेक्ट्रोडसँग लगेर कनेक्सन गरेर कुनै इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु हामी डिटरमाइन गर्न सकिन्छ। सो रिफरेन्स इलेक्ट्रोडमा 2 टाइप्सको हुन्छ। एउटा प्राइमरी रिफरेन्स इलेक्ट्रोड, अर्को हुन्छ सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड। one is primary reference electrode, another one is secondary reference electrode. Primary reference electrode मा SHE or NHE फुल फर्म थाहा छ? SHE को फुल फर्म के भन्दै मलाई? प्राइमरी रिफरेन्स इलेक्ट्रोड मा SHE or NHE, SHE को फुल फर्म के हुन्छ?
एसएचजी को फुल फर्म के हुन्छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भयो एसएचजी भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड और एनएचसी भनेको के हुन्छ त नर्मल हाइड्रोजन इलेक्ट्रोड एसएचजी मीन्स स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एनएचसी को फुल फर्म हुन्छ नर्मल हाइड्रोजन इलेक्ट्रोड सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड को एक्जाम्पल हुन्छ यो सोधेको छ एक्जाममा क्वेशन व्हिच अफ द फलोइङ इज युज्ड एज सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड भनेर सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड को एक्जाम्पल हुन्छ क्यालोमेल इलेक्ट्रोड क्यालोमेल व्हाट इज द फर्मुला अफ क्यालोमेल क्यालोमेल को फर्मुला के हुन्छ Hg2Cl2 हुन्छ Hg2Cl2 is the example of secondary reference electrode भनेर सम्झिने यो एक्जाममा आस्क्ड क्वेशन हो यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको पनि के हो भनेर आस्क्ड क्वेशन हो which of the following condition indicates standard electrode potential भनेर पनि सोधेको क्वेशन हो SOP equal to minus of SRP यो हामीलाई न्यूमेरिकल क्वेशन को लागि इंटर रिलेशनशिप को लागि हामीलाई चाहिने कुरा भयो अनि प्राइमरी रिफरेन्स इलेक्ट्रोड भनेको एसएचजी र एनएचसी सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड भनेको क्यालोमेल इलेक्ट्रोड ओके यो रिफरेन्स इलेक्ट्रोडबाट डिफरेन्ट इलेक्ट्रोड को हामीले इलेक्ट्रोड पोटेन्शियल को भ्यालु डिटरमाइन गर्न सकिन्छ by the use of reference electrode we can use electrode potential of different electrode त्यो आएको भ्यालुलाई सिस्टमेटाइज गरेर राख्यो भने एउटा सिरिज बन्ने छ त्यो सिरिजको नाम चाहिँ के हो त अब इलेक्ट्रोकेमिकल सिरिज के भयो इलेक्ट्रोड अनि इलेक्ट्रोड पोटेन्शियल एसएचजी र एनएचसी भनेको मैले अघि भर्खर भने एसएचजी को फुल फर्म हुन्छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एसएचजी भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एनएचसी भनेको हुन्छ नर्मल हाइड्रोजन इलेक्ट्रोड These are the example of primary reference electrode. इसको इलेक्ट्रोड पोटेंशियल कति मान्ने भन्यो भने 0 भोल्ट मान्ने अकॉर्डिंग टु आईयूपीएसी यसको इलेक्ट्रोड पोटेंशियल को भ्यालु कति मानिन्छ हामीले 0 भोल्ट मानिन्छ अकॉर्डिंग टु के त आईयूपीएसी ठीक छ ल अब यसबाट भ्यालु निकालियो जिंक कपर सिल्भर सबैको इलेक्ट्रोड पोटेंशियल को भ्यालु निकालियो त्यसलाई सिस्टमेटिक अर्डरमा सिस्टमेटाइज गरेर राख्यो भने एउटा सिरिज बन्ने छ त्यो सिरिजको नाम चाहिँ के हो त अब इलेक्ट्रोकेमिकल सिरिज हो आवर नेक्स्ट डिस्कसन इज इलेक्ट्रोकेमिकल सिरिज भेरी इम्पोर्टेन्ट हामीले प्लस 2 मा पनि पढेको होला भेरी भेरी इम्पोर्टेन्ट है यो ओके दिस इज इलेक्ट्रोकेमिकल सिरिज सिरिज देखिया छ यो सिरिज कन्ट्रोल गर्नु पर्छ डाटा याद गर्नु पर्छ पर्दैन यो कसरी आएको त भन्दा according to IUPAC reduction potential is taken as standard form केही भनेको छैन भने रिडक्सन पोटेन्शियल बुझिन्छ केही भनेको छैन भने के बुझिन्छ त रिडक्सन पोटेन्शियल बुझिन्छ अब यो हेर यो अक्सिडेसन पोटेन्शियल को डाटा दिया हो कि रिडक्सन पोटेन्शियल को डाटा दिएको चेक गराउँदा यसमा यो भ्यालुहरु जुन दिएको छ यो भ्यालुहरु अक्सिडेसन पोटेन्शियल को लागि दिएको भ्यालुहरु हुन् कि रिडक्सन पोटेन्शियल को लागि दिएका भ्यालुहरु हुन् भन मलाई कसरी थाहा पाउने एसओपी भन्दै छ सोनी यादव रिडक्सन भन्दै छ गौरव खड्का यही छ त यी हेर न एलआई प्लस बाट केमा कन्भर्जन भयो एलआई मा कन्भर्जन भएन प्लस 1 बाट 0 मा गयो नि प्लस 1 बाट 0 मा गर्ने रिडक्सन भएन रिडक्सन रिएक्सन को पछाडी भ्यालु दिएको छ भने त्यो चाहिँ के हुनेछ रिडक्सन पोटेन्शियल हुनेछ सबै चेक गर्दै जाऊ त सबै चेक गर्दै जाऊ सबै भ्यालु केमा नै दिएको छ चेक गर त ऑल द भ्यालुज आर प्रेजेन्ट इन रिडक्सन पोटेन्शियल सबै भ्यालु केमा छ त रिडक्सन पोटेन्शियल मा दिएको छ ऑल आर प्रेजेन्ट इन रिडक्सन पोटेन्शियल सबै रिडक्सन मा दिएको छ Mg2 + 2 इलेक्ट्रोन Mg यो हेर त हाइड्रोजन को H++ 1 इलेक्ट्रोन इट गिव्स H2 दिस वान इज रेफरेन्स यो चाहिँ हाम्रो रेफरेन्स भयो हाम्रो रेफरेन्स पोइन्टमा हामीले केलाई लिन्छौं त हाइड्रोजनले लिन्छौं हाइड्रोजन चाहिँ रेफरेन्स भयो अनि लास्टमा हेर के छ
F2 plus 1 electron it gives F minus. F2 बाट F minus मा गयो, यो पनि रिडक्सन पोटेन्शियल नै भयो. These all are the value of reduction potential. ल अब यसमा जस्ट के मात्रै सम्झ, यो सबै रिडक्सन पोटेन्शियल दिएको रहेछ. पहिलो पोइन्ट यो मीन्स यसमा ongoing down the series, यो सिरिजमा माथिबाट तल जाँदै गर्दाखेरि स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भ्यालु बढ्यो कि घट्यो? स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल जसलाई हामी एसआरपी भनेर एब्रिभिएट गर्छौं, एसआरपी को भ्यालु इन्क्रिज भयो कि डिक्रिज भयो भन? एसआरपी को भ्यालु इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज हुँदै गयो. एसआरपी भ्यालु इन्क्रिजेस ongoing down the series. रिफरेन्स पोइन्ट इज हाइड्रोजन. हाइड्रोजन रिफरेन्स पोइन्ट भयो. हाइड्रोजन भन्दा तल भएका सबैको पोजिटिभ एसआरपी हुन्छ. हाइड्रोजन भन्दा तल भएको सबैको पोजिटिभ एसआरपी हुन्छ. हाइड्रोजन भन्दा माथि भएको सबै एलिमेन्टको के हुन्छ? नेगेटिभ एसआरपी हुन्छ. हाइड्रोजनको एसआरपी 0, हाइड्रोजन भन्दा तल भएका सबै एलिमेन्टको पोजिटिभ एसआरपी, हाइड्रोजन भन्दा माथि भएका सबै एलिमेन्टको नेगेटिभ एसआरपी हुन्छ. लोएस्ट एसआरपी कसको लागि रहेछ? लोएस्ट स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भ्यालु कसको लागि रहेछ त? लिथियमको लागि रहेछ. लिथियमको एसआरपी भ्यालु सबभन्दा लोएस्ट भनेर सम्झ. हाईएस्ट एसआरपी भ्यालु कसको रहेछ भन्यो भने कसको भन्ने? फ्लोरिनको लागि भन्ने. लोएस्ट दुईटा एक्सट्रिम सम्झिने. लिथियमको सबभन्दा कम रिफरेन्स पोइन्ट हाइड्रोजनको 0 अनि फ्लोरिनको सबभन्दा बढी एसआरपी. सबभन्दा बढी एसआरपी लिथियमको भयो सबभन्दा कम, हाइड्रोजनको 0 भयो, फ्लोरिनको पोजिटिभ एसआरपी. सबभन्दा बढी एसआरपी भनेको फ्लोरिनको लागि. एसआरपी कम भयो भने एसओपी बढी. किन? एसओपी इक्वल टु माइनस अफ एसआरपी छ नि हामीसँग रिलेसन. एसओपी इक्वल टु माइनस अफ एसआरपी छ रिलेसन. मैले फेरि एकचोटि रिपिट गरे. यो सिरिज भनेको कसरी बनाएको सिरिज त भन्दा रिफरेन्स इलेक्ट्रोडको हेल्पबाट. त्यो प्राइमरी रिफरेन्स इलेक्ट्रोड भए पनि ठीक छ, सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड भए पनि ठीक छ. रिफरेन्स इलेक्ट्रोड भनेको इलेक्ट्रोड अफ नन पोटेन्शियल. प्राइमरी रिफरेन्स इलेक्ट्रोड भनेको एसएचई और एनएचई. सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड भनेको क्यालोमेल इलेक्ट्रोड. त्यसको हेल्पबाट भ्यालु निकालेर यसलाई सिस्टमेटाइज अर्डरमा राखेको. त्यही सिरिजलाई हामी इलेक्ट्रोकेमिकल सिरिज भन्ने. यसमा रिफरेन्स पोइन्ट इज हाइड्रोजन. हाइड्रोजनको 0 भयो. हाइड्रोजन भन्दा अगाडि भएका सबै एलिमेन्टको नेगेटिभ एसआरपी हुन्छ. अगाडि नेगेटिभ छैन त? यो हाइड्रोजनको यहाँनिर यो हाइड्रोजनको 0 भयो, यो हाइड्रोजनको 0 भयो, यो भन्दा माथि हेर त नेगेटिभ छ. नेगेटिभ बढ्दै गइराखेको छ. सो दैट लोएस्ट एसआरपी भ्यालु भनेको कसको लागि हुनु पर्यो त? लिथियमको लागि हुनु पर्यो. हाईएस्ट एसआरपी भ्यालु कसको लागि हुनु पर्यो? फ्लोरिनको लागि हुनु पर्यो. लोएस्ट लिथियम, हाईएस्ट फ्लोरिन, रिफरेन्स हाइड्रोजन. एसआरपी कम भयो भने एसओपी बढी. सबभन्दा बढी एसओपी कसको हुन्छ भने लिथियमको हुन्छ. ल मलाई यो सिरिज हेरेर मलाई भन्न, लिथियमको एसओपी भ्यालु कति? लिथियमको एसओपी भ्यालु कति? यो कन्भर्ट गर्न जान्नु पर्छ. लिथियमको एसओपी भ्यालु कति? खोइ त कमेन्ट आको. प्लस 3.05 volt exactly. Excellent. Plus 3.05 volt. एसआरपी भ्यालु कति छ यसको? माइनस 3.05 volt छ भने यसलाई एसओपी मा लाँदाखेरि के भयो? अब प्लस भयो. किन? एसओपी इक्वल टु माइनस अफ एसआरपी छ. ओके. सिमिलरली फ्लोरिनको एसओपी भ्यालु कति भन? फ्लोरिनको एसओपी भ्यालु, फ्लोरिनको एसओपी भ्यालु कति हुनु पर्यो? माइनस 2.87. एक्सलेन्ट. माइनस 2.87 ठीक छ. ओके. यो इन्टर कन्भर्जन गर्न आउँछ. यो अहिले एकैछिनपछि काम लाग्छ है. यो इन्टर कन्भर्जन के सोधे होला जस्तो लागिरा होला. अहिले एकैछिनपछि काम लाग्छ. यस्तै क्वेशन पनि हाम्रो सोध्न सक्छ एक्जाममा. ओके. ल अब यो सिरिजको डाटा याद गर्नु पर्ने कि नपर्ने? नपर्ने. सिरिज याद गर्नु पर्ने कि नपर्ने? याद गर्दा बेटर. अब कुन सिरिज याद गर्ने? म यहाँ अर्को पोइन्ट हेरौँ, अर्को पेजमा जाउँ हामी. ल यो सिरिज चाहिँ याद गर्ने. यो सिरिज हेर त. यो सिरिज देखिराखेको छ नि माथि. लिथियम सर हेरौँ. लिथियम, सिजियम,
रुबिडियम, पोटासियम, बेरियम, स्टोन्सियम, क्याल्सियम, सोडियम। यो एउटा मैले ब्ल्याकमा राखेको छु यसलाई, यसको मिनिङ छ, एकैछिनमा सम्झाउँछु यसको मिनिङ। म्याग्नेसियम, अल्मुनियम, म्याङ्गानिज, जिङ्क, क्रोमियम, यसको कलर अर्को छ। अनि फेरि यहाँ अर्को एउटा कलर चाहिँ मैले यहाँ गर्न छुटाएँ, ठिक छ। आइरन, कोबाल्ट, निकेल, टिन, लिड भयो। हाइड्रोजन डिफरेन्स हुँदैछ, यसको कलर अर्को छ, हाइड्रोजन डिफरेन्स भयो। अनि Cu, Hg, Ag, Pt, Au, लास्टमा कुन एलिमेन्ट छ त? फ्लोरिन भन्ने एलिमेन्ट छ। यति सिरिज चाहिँ याद गर्ने। हेर त, LCr भनेर सम्झाएछ, LCr, LCr सर्किट भनेर फिजिक्समा पढायो होला नि, LCr भनेर सम्झ। LCr के भनेको को भइहाल्यो, LCr को का जे भन, LCr को बा, BA बा, SR सर, CA का सर का, यानी नाति भनेर सम्झ्यो यसलाई। LCr का बा सर का नाति भनेर सम्झिदियो यसलाई। सक्यो? फर्स्ट लाइन सक्यो? LCr का बा सर का नाति भयो हैन? फर्स्ट लाइन LCr सर्किट भइगयो, LCr को बा सर का नाति भनेर सम्झिने यसलाई। अब यो भनेको MAM, म्याम, ZNCr भनेको जोकर भन्देऊ, म्याम जोकर भन, म्याम जोकर, MAM म्याम भयो, ZNCr भनेको जोकर, म्याम जोकर भयो। यो त आइरन, कोबाल्ट, निकेल त ग्रुप 8 का एलिमेन्ट्स भइहाल्यो। फिकोनी भनेर भइहाल्यो, फिकोनी ग्रुप 8 का एलिमेन्ट्स भए, यो सबैलाई थाहा छँदैछ। आइरन, कोबाल्ट, निकेल भनेको फिकोनी भयो। अनि सँग पार्वती भन्दैउ न कोही, प्रभास भन्ने नि भयो, फिकोनी सँग प्रभास भयो, फिकोनी सँग पार्वती जे भन। LCr का बा सर का नाति, म्याम जोकर, फिकोनी सँग पार्वती। अनि हाइड्रोजन भइहाल्यो, हाइड्रोजन डिफरेन्स पनि छँदैछ। हाइड्रोजन भन्दा तल भएको एलिमेन्ट हेर त, हाइड्रोजन भन्दा तल भएको एलिमेन्ट CHAPA, चापा। हाइड्रोजन भन्दा तल भएको एलिमेन्टले चाहिँ चापा भनेर सम्झ, CHAPA, चापा भनेर सम्झिने, चापा। यो चापा चाहिँ म किन बिर्सिन्न भन्दा, मेरो नाम के हो त? वीरेन्द्र थापा। थापाको टी हटाएर सी राखेपछि के भइहाल्यो? चापा भइहाल्यो। अब म चापा मेटल भन्छु सर, त्यो चापा भनेको के हो नसोध्ने, टीमा सी राखेपछि भइहाल्यो नि त, चापा मेटल्स, चापा मेटल्स। अब त्यहाँ कोही थापा होला, कोही थापा हुनेले सम्झिहाल्छ हैन, कोही चापा गाई होला, चापा गाईले पनि सम्झिहाल्छ, कोही हुनेवाला चापा गाई होला हैन, फिक्स हुन्छ नि त कसैको त। ओके ल, उसले पनि सम्झिहाल्छ, ल ठिक छ। यो चापा मेटल्स भनेर सम्झ, सिम्पल के मिनिङ। अब मैले यहाँ के भनेको त भन्दा, ओके चापा सर हैन, थापा सर, थापा सर से चापा भने, चापा सर भने मैले। ओके ओके, हाइड्रोजन भन्दा तल भएका मेटल के रहेछन्? Only Chapa metals lies below hydrogen in electrochemical series. Only Chapa metals lies below hydrogen in electrochemical series. All other metals lies above hydrogen in electrochemical series भनेर सम्झ। लास्टमा त फ्लोरिन छँदैछ, लास्टमा कुन एलिमेन्ट छ? हाम्रो फ्लोरिन छ। अनि मेटलको केसमा चापा मेटल हाइड्रोजन भन्दा माथि, सरी हाइड्रोजन भन्दा तल, अरु सबै मेटल हाइड्रोजन भन्दा माथि। फर्स्ट लाइनमा LCr का बा सर का नाति भयो, सेकेन्ड लाइनमा म्याम जोकर भयो, थर्ड लाइनमा फिकोनीसँग पीबी भयो, फिकोनीसँग पीबी भयो, अनि हाइड्रोजन भयो, हाइड्रोजन पछि चापा भयो, लास्टमा कुन एलिमेन्ट छ त? फ्लोरिन भन्ने एलिमेन्ट छ। यो सिरिज सायद याद भयो होला, याद भयो नि? अब एक दुईचोटि रिकल गरेर याद हुन्छ, गाह्रो छैन। यति चाहिँ सम्झिने, अगाडिको डाटा चाहिँ सम्झिराख्नु पर्दैन, डाटा एक्जाममा क्वेशनले दिन्छ है त। ओके, अब यो सिरिजमा अनगोइङ डाउन द सिरिज के भइराखेको छ हेरौँ है त। अनगोइङ डाउन द सिरिज के भइराखेको छ हेरौँ। यो चापा मेटाइदिएँ है मैले, चापा मेटाइदिएँ, तिमीहरूलाई याद भइसक्यो। यो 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 किन यो भनेको एकैछिनमा म आउँछु, एकैछिनमा आउँछु। यो किन यो यसरी मैले डिफरेन्ट कलर फर्स्ट लाइन सेकेन्ड लाइन किन भनेको एकैछिनमा आउँछु है म। अनगोइङ डाउन द सिरिज एसआरपी के भयो भन?
एसआरपी बढ्यो कि घट्यो? अहिले मैले त्यो टेबलमा इलुस्ट्रेट गरिसकेको छु डाटा सहित। एसआरपी के भयो? इन्क्रिजेज। यो कुरा नबिर्सिने, एसआरपी इन्क्रिजेज भयो। एसआरपी इन्क्रिज भयो भने एसओपी को भ्यालु के हुनु पर्यो? एसआरपी इन्क्रिज भयो भने एसओपी को भ्यालु के हुनु पर्यो? डिक्रिज हुनु पर्यो, डिक्रिज हुनु पर्यो। सिमिलरली रिएक्टिभिटी अफ मेटल के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। अप्पर मेटल्स आर मोर रिएक्टिभ, लोअर मेटल्स आर लेस रिएक्टिभ, यो पनि डिक्रिज हुँदै जान्छ भने रिएक्टिभिटी अफ नन मेटल चाहिँ के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ। लास्टमा फ्लोरिन भयो, योभन्दा अगाडि क्लोरिन हुन्छ, योभन्दा अगाडि ब्रोमिन हुन्छ, योभन्दा अगाडि आयोडिन हुन्छ, मिन्स रिएक्टिभिटी अफ नन मेटल चाहिँ के हुँदै जाँदो रहेछ त? इन्क्रिज हुँदै जाँदो रहेछ। यो पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट, इलेक्ट्रोकेमिकल सिरिजमा बिर्सिन नहुने पोइन्ट यो। सिरिज त तिमीहरूले याद भइसक्यो। अर्को बिर्सिन नहुने पोइन्ट चाहिँ यो, एसआरपी इन्क्रिज हुँदै गयो, एसओपी डिक्रिज हुँदै गयो, रिएक्टिभिटी अफ मेटल डिक्रिज हुँदै गयो, रिएक्टिभिटी अफ नन मेटल के हुँदै गयो त? इन्क्रिज हुँदै गयो, अनगोइङ डाउन द सिरिज। फेरि रिपिट गरेँ मैले, हाइड्रोजनको एसआरपी 0। कुन कुन मेटलको पोजिटिभ एसआरपी भन मलाई अब? कुन कुन मेटलको पोजिटिभ एसआरपी? कुन कुन मेटलको पोजिटिभ एसआरपी? एक्ज्याक्टली चारपा मेटलको पोजिटिभ एसआरपी। लिथियमको कहाँ पोजिटिभ? लिथियमको त नेगेटिभ एसआरपी हो नि, लोएस्ट एसआरपी हो नि त। चारपा मेटलको पोजिटिभ एसआरपी, अरु सबै मेटलको के हुन्छ त? नेगेटिभ एसआरपी हुन्छ। भयो? ल, अप्पर मेटल मोर रिएक्टिभ कि लोअर मेटल मोर रिएक्टिभ? अप्पर मेटल मोर रिएक्टिभ कि लोअर मेटल मोर रिएक्टिभ? एकजना लोअर पनि आयो आन्सर। भर्खर के भने मैले, रिएक्टिभिटी अफ मेटल on going down the series, reactivity of metal decreases भनेपछि क्लियर भएन भने? माथिबाट तल जाँदाखेरि रिएक्टिभिटी घट्छ भनेपछि अप्पर मेटल मोर रिएक्टिभ भयो कि लोअर मेटल मोर रिएक्टिभ भयो त? इट इज obvious thing that upper metal are more reactive than that of lower metal. ठीक छ? यो पोइन्ट नबिर्सिने। अब प्रोडक्सन अफ हाइड्रोजन ग्यास, यसबाट एउटा के इन्फर्मेसन आउँछ भन्दा हाइड्रोजन ग्यासको प्रोडक्सनको बारेमा पनि इन्फर्मेसन आउँछ। अब हेर, विथ कोल्ड वाटरसँग कुन कुन मेटलले हाइड्रोजन ग्यास दिन्छ? कोल्ड वाटरसँग। यो फर्स्ट लाइन भनेको थिएँ नि मैले अघि, एकजनाले कमेन्ट पनि लेख्दै थियो, मैले नाउँ बिर्सिएँ, कमेन्ट पनि लेख्दै थियो। ठिक छ, यो फर्स्ट लाइनमा जुन लेखेँ नि मैले, एलसीआर का बाद सरका नाति, एलसीआर का बाद सरका नाति भनेको लिथियमदेखि सोडियमसम्म, these metals are highly reactive metals, these metals give hydrogen gas with cold water। यो इन्फर्मेसन आयो। यो म्यान जोकर म्याग्नेसियम देखि क्रोमियम सँग हट वाटर सँग रिएक्सन गरेर हाइड्रोजन ग्यास दिन्छ। यो तिमीहरुले उता हामीले आइरन देखि लिड सम्मका मेटलले स्टिम सँग हाइड्रोजन ग्यास दिन्छ। सक्यो। यो किन यसरी टुक्र्याएर पढेको भन्दा पढ्न पनि सजिलो भयो एउटा अर्थ त। अर्को चाहिँ हाइड्रोजन ग्यासको प्रोडक्सनको लागि पनि फर्दर फेरि डिस्कसन गरिराख्नु परेन, त्यही सिरिज याद गरेको सिरिजबाट आन्सर आउने भयो। चापा मेटल्स क्यान नट प्रोड्युस हाइड्रोजन ग्यास। चापा मेटलले हाइड्रोजन ग्यास प्रोडक्सन गर्दैन। यो बहुत फेमस क्वेसन हो। व्हिच अफ द फलोइङ मेटल क्यान नट गिभ हाइड्रोजन ग्यास भनेर सोध्यो भने चापा मेटल मध्ये जुन अप्सनमा छ त्यही अप्सनमा आन्सर लगाइदियो, कुरा सकिहाल्यो। यसले चाहिँ चापा मेटलले हाइड्रोजन ग्यास प्रोडक्सन गर्न सक्दैन। ठीक छ, अब जाउँ नेक्स्टमा। यो मैले गर्यो भने यसले के दिन्छ प्रोडक्ट भनिहाल फटाफट। जिंक प्लस MgSO4, व्हाट इज द प्रोडक्ट हियर? Zinc plus MgSO4, what is the product here? Zinc plus MgSO4 product is ZnSO4 plus Mg, ZnSO4 plus Mg आयो, नो रिएक्सन आयो। विक्रम शर्मा, एक्ज्याक्टली, एक्सलेन्ट। विक्रम शर्माले मिलायो, नो रिएक्सन हुँदैन। विजयन थापाले पनि मिलाइरहेछ, नो रिएक्सन। है, रिएक्सन हुँदैन। मैले भर्खर के भने,
reactivity of metals decreases on going down the series. इसको मीनिंग क्या होता? upper metals are more reactive, lower metals are less reactive. more reactively less reactively displace गर्नु पर्यो, less reactively more reactively displace गर्न सक्दैन. So more reactive metals can displace salt solution of less reactive metal, means upper metal ले lower metal लाई displace गर्छ, lower metal ले upper metal लाई displace गर्दैन. Zinc plus MgSO को रिएक्सन हुँदैन, Mg plus ZnSO को रिएक्सन हुन्छ. So यहाँनिर ल्याङ्ग्वेज मैले के भन्नु, upper metal that is more reactive metal जसको SRP कम छ can displace salt solution of lower metal less reactive metal जसको SRP के छ त बढी छ. यति पनि सम्झ डिस्प्लेसमेन्ट रिएक्सनमा. सिरिज याद भयो, यो लाइन सम्झेपछि अप्परले